आदरणीय पास्टर बाबुलाई पनि धेरै धन्यवाद। फेरि पनि यो 1 सेकेन्ड मलाई यो अवसर दिनुभएको छ र विशेष गरेर तपाईहरुको प्रार्थना प्रभुको अनुग्रहले हामीलाई सेवकाई गर्न प्रभुले सहायता गरिरहनु भएको छ। धन्यवाद। यी दिनहरुमा परमेश्वरले आफ्नो मण्डली तयार पार्दै हुनुहुन्छ। आमेन, हालेलुया। म आज मलाई होस्ट बनाइदिनु भयो भने म स्क्रिन शेयर गर्ने छु। होस्ट बनाइसकेछु पास्टर। हुन्छ, थ्यांक यू सो मच। हामीले केही समय प्रभुको वचन बाट केही कुराहरु हामी सिक्ने छौं। विशेष गरेर यो दिनहरुमा म अलिकति हाम्रो क्रिस्चियन फ्यामिलीको विषयमा फोकस गर्दै छु। ईसाई परिवार को विषयमा अलिकति म प्राय अध्ययन गर्दै कतिवटा सेमिनार कन्फरेन्सेसहरुतिर पनि म बोल्दै छु। परमेश्वरले परिवारको माध्यमबाट ठूलो काम गर्न चाहनुहुन्छ। शैतानले पनि त्यही परिवारलाई भत्काउन चाहन्छ। The mission of Satan is to destroy the family of God. यो आज संसारमा है धेरै जना मेरो अनुभवमा धेरै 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 ठूलो अट्याकहरु परिवारमा आउँदाखेरि हैन, धेरै ठूलो ठूलो सेवकाहरुमा समस्या विभाजन विविध कुराहरु छन्। अनि मैले अध्ययन गर्दै जाँदाखेरि पाएको कुरा आज म यहाँहरुको बीचमा बाड्न चाहन्छु। मैले धेरै अगाडिदेखि म जब बाइबल स्कुलमा थिए यो क्रिस्चियन फ्यामिली को सब्जेक्ट पनि मलाई सारै मन पर्थ्यो। इभन बिफोर आई म्यारिड हैन, मैले विवाह गर्न भन्दा अगाडि नै पनि मलाई सारै मन पर्थ्यो। विवाह पछि पनि अनि विशेष अमेरिका आएर चाहिँ यसलाई मैले एउटा यो सिरिज नै बनाएर मैले केही गर्न के भने एउटा टिचिङ भयो, प्रिचिङ भयो गर्न मैले थाले। र अनि म प्रार्थना गर्दै थिए विशेष गरेर यहाँहरुको यो नेपाल पास्टर परिषद, राष्ट्रिय पास्टर परिषदको यो मञ्चमा अथवा यो प्लेटफर्ममा। अनि म आज यहाँहरुको बीचमा केही कुराहरु म बाड्न चाहन्छु। ओके, अलिकति म शेयर गर्छु है त ल स्क्रिन। देख्नुभयो हजुरहरुले? मेरो स्क्रिन देख्नुभयो? देखिए। ओके, अलराइट। यो मैले सायद अस्ति पनि यहाँहरुलाई मैले देखाए होला। यो सानो परिचय मात्रै हो, मेरो फ्यामिलीको परिचय। र आज विशेष हामी क्रिस्चियन फ्यामिली को विषयमा अलिकति हामी हेर्ने छौं। परमेश्वरले परिवारलाई के भन्नुहुन्छ? हामी विशेष गरेर यो मैले मेरो टोटल के भने एउटा सिरिजमा भनेको यी कुराहरु पर्दछन् 5 वटा, तर यो सबै गर्ने समय पक्कै मसँग हुँदैन। म तपाईहरुको बीचमा जति भ्याउँछु म त्यति दिनेछु मलाई दिएको समय अनुसार। अघि मैले भन्दै थिए शैतान पनि ठूलो मिशन लिएर दौडिरहेको छ। उसको मिशन धेरै क्लियर छ। हामीले बाइबलमा हेर्यो भने परमेश्वरले परिवारलाई यति धेरै माया गर्नुहुन्छ हैन, यति धेरै प्रेम गर्नुहुन्छ। तर त्यही परमेश्वरले प्रेम गरेको परिवारलाई शैतानले अट्याक गर्छ है। अनि हामी प्रभुका जनहरुले के बुझ्नु पर्यो भने, के जान्नु पर्यो भने परिवार कसले बनायो हैन, यो बाइबलीय सत्यतालाई तपाई र मैले भयंकर ध्यान दियौं भने यो लगभग केही वर्ष अगाडिदेखि यो विषयमा मैले बोल्दै आएको छु। अनि अस्ति केही महिना अगाडि मात्र मेरो दुईवटा स्टेटमा यही विषयमा कन्फरेन्स थियो। अनि धेरैवटा फ्यामिलीहरु रेस्टोरेसन भइरहनु भएको थियो। हेर्नुस् है, परमेश्वरले
परिवार बनाउनु भएको हो अथवा परिवार कसले बनाए किन बनाए भन्ने कुरोलाई बुझेन भने हाम्रो जीवनमा धेरैचोटि गडबडीहरू आउँछन्। सर्वसाधारणदेखि लिएर धेरै ठुलो ठुलो सेवकाईमा सेवकाईको जिम्मेवारी भएको व्यक्तिको जीवनमा पनि गडबडीका कुरोहरू आउँछन्। कसले परिवार बनायो भन्ने विषयमा चाहिँ म यहाँहरूलाई अलिकति तपाईहरु कतिजनाको म्युट छ कि म अनम्युट छ, म म्युट गर्दैछु है त ल। ओके ओके मैले हजुरलाई अलिकति लक पनि गरेको छु। अब यो म्युट र अनम्युटलाई हामीले एकदमै ध्यान दिनु पर्ने हुन्छ। अनि त्यसपछि दोस्रोमा व्हाई डिड गॉड मेक द फ्यामिली अथवा किन परमेश्वरले परिवार बनाउनु भयो, यो पनि बाइबलले क्लियर आन्सर हामीलाई दिएको छ। अनि एउटा ईसाई परिवार कस्तो हुनुपर्छ, परमेश्वरले कस्तो परिवार भएको चाहनुहुन्छ, यो अलिकति लङ सिरिजकै कुरो म गर्दैछु तर म छटकारीमा यहाँहरुको बीचमा भन्दैछु। अनि मैले अर्को चाहिँ एउटा समय तालिकामा रहनु, रिमेन इन स्केड्युल, परिवार चल्ने एउटा स्केड्युल्सहरु हुन्छन् है। हामी उता हुँदा शेड्युल भनेर भन्थ्यौं तर यहाँ विशेष अमेरिकन टङमा स्केड्युल नै भनेर भन्छन् हैन। रिमेन इन स्केड्युल अथवा समय तालिकामा रहनु, परिवारको ब्यालेन्सका कुरोहरू। अनि त्यसपछि अहिले संसारमा सर्वसाधारणदेखि लिएर सेवकाईको जिम्मेवारी पाएको व्यक्तिको जीवनमा पनि पारपाचुके भन्ने कुरा त छोडपत्र या पारपाचुके भन्ने कुरो छ। हेर्नुस् है, अहिले त यति धेरै सजिलो छ, उता चाहिँ छ कि छैन तर यता अमेरिकातिर चाहिँ केही पास्टर लिडरहरुको परिवार विध्वंस भयो हैन, बर्बादी भयो। हामीले सम्झाउँदै पनि है अलिकति यो परिस्थितिले गर्दाखेरि पनि मलाई यो विषयमा अध्ययन गर्न मन लाग्यो। मैले लगभग प्रभुको दासहरुले लेखेको 20 वटा जति किताबहरु मैले पढे अनि बाइबल अध्ययन गर्दै मैले तयार पारे। अनि विशेष गरेर सबैभन्दा पहिले परिवार कसले बनायो भन्ने कुरोलाई चाहिँ हामी प्रत्येक ईसाईहरुले जब ध्यान दिन्छौं भने we will get the good answer from the Bible. The Bible clearly gives us the right answer about the family. परमेश्वरले किन परिवार बनाउनु भयो अनि परिवार कस्तो हुनुपर्छ भन्ने कुरो पनि बाइबलले क्लियर पिक्चर दिएको छ। त्यसपछि समय तालिका भन्ने अथवा टाइम एन्ड सिजन स्केड्युल भन्ने कुरो पनि बाइबलले हामीलाई क्लियर पिक्चर दिएको छ। अनि मैले किन चाहिँ समस्या हुन्छ आज परिवारहरुमा भनेर खोज्दै जाँदाखेरि चाहिँ धेरै कुरोको कमी कमजोरीहरु है म हुन्छन्। र अब म सरसद यो सबै 5 वटा विषयमा नभए पनि म के एक दुईवटा विषय जुन भ्याउँछु म यहाँलाई म दिनेछु। अब बाइबलमा जब हामीले हेर्छौं बाइबलको सुरुवात चाहिँ विवाहबाटै भएको छ। हेर्नुस् है, ओल्ड टेस्टामेन्ट बिगिन्स एन्ड एन्ड विथ म्यारेज। तपाईले उत्पत्तिको पुस्तकदेखि लिएर मलाकीसम्ममा ओभरअल यसलाई हेर्नुभयो भने उत्पत्तिको पुस्तक सुरुदेखि अन्तसम्म के भने एउटा सुरु पनि विवाहबाट र अन्त पनि विवाहबाट भएको छ। यसलाई हामीले ध्यान दिने हो भनेपछि परमेश्वरले परिवारलाई कति ठुलो कन्सर्न गर्नुहुन्छ। हेर्नुस् त, ओल्ड टेस्टामेन्ट बिगिन्स एन्ड एन्ड्स विथ म्यारेज। अब न्यू टेस्टामेन्टलाई पनि हामीले हेरे भने मत्तीको पुस्तकले हामीले हेरे भने अब यो एकदमै के भने एउटा जेनोलोजीको विषयमा हामी पाउँछौं। प्रकाशको पुस्तकलाई हामीले हेरे भने विवाहको विषयमा अन्त हुनेछ भनेर हामी पाउँदछौं। अब यो बीचमा धेरैवटा कुरोहरू छन् हैन, परिवारका चित्रहरू परमेश्वरले दिनुभएको छ। त आज यो कुरो सही प्रकारले हाम्रो जीवनमा हामीले बुझेन भने धेरैचोटि गडबडीका कुरोहरू हुँदाहुँदै अनि अन्ततः शैतानले सबैभन्दा पहिले व्यक्तिगत जीवन नाश गर्छ, त्यसपछि दोस्रोमा परिवारलाई नाश गर्छ, त्यसपछि तेस्रोमा मिनिस्ट्रीलाई नाश गर्छ अनि चौथोमा समाजलाई, कम्युनिटीलाई, अर्गनाइजेसनलाई। विविध कुरोहरू छन् तर ओभरअल अब प्रभु पाउन भन्दा अगाडि विवाह गरेको छ भने
हैन पछि गएर एउटा म्यारेज भाउस गरेको राम्रो हुन्छ कतिजना प्रभुका दासहरूले प्र्याक्टिस गराउनुहुन्छ अनि ओभरअल बाइबललाई हामीले हेर्ने हो भने बाइबलको सुरुवात पनि परिवारबाट भएको छ ओल्ड टेस्टामेन्टमा र अन्तमा पनि अब त्यहाँनिर कुनै छोडपत्र हुनु हुँदैन पारपाचुके हुनु हुँदैन त्यहाँ भर्स 14 भएछ तपाईले 14-15 लेख्न सक्नुहुन्छ है त पारपाचुके हुनु हुँदैन गॉड हेट्स द डिभोर्स भन्ने कुरोलाई उहाँले गर्नु भएको छ अनि मत्तीको पुस्तक हामीले जेनोलोजीबाट सुरुवात भएका हामी त्यहाँनिर वंशानुगत वंश सम्बन्धीका कुरोहरू हामी पाउँदछौँ अनि रेभुलेसन 19 अध्यायमा अब विवाहको थुमाको है विवाहको यसमा अन्त भएको छ त्यो बीचमा धेरैवटा कुरोहरू छन् अब हामी सरसर्ती हामी जानेछौँ है त ल विशेष गरेर बाइबल धर्मशास्त्रले अब के भन्छन् when we see in the Bible God loves the family जब हामी बाइबलमा हेर्छौँ भने परमेश्वरले परिवारलाई हदै माया गर्नुहुन्छ नम्बर 1 हामीले नोहको परिवारलाई तपाईले उत्पत्ति 6, 7, 8 लाई हेर्नुभयो भने परमेश्वरले नोहको परिवारलाई बचाउनु भयो अब हेर्नुस् यद्यपि नोह मात्र एउटा धर्मी थिए त्यो समयमा नोहको जीवनबाट परमेश्वर खुसी हुनुहुन्थ्यो अब ओभरअल इन्टायर नोहको फ्यामिली सबै धर्मी थिए भन्ने होइन इट्स बिकज अफ नोह गॉड सेव्स हिज होल फ्यामिली परमेश्वरले अनि त्यहाँनिर बचाउनु भएको फ्यामिली सेभ गर्नु भएको छ त्यो डरलाग्दो कुरोहरुमा फस्नदेखि परमेश्वरले परिवार बचाउनु भएको छ अब हेर्नुस् है परमेश्वरले परिवारको सम्बन्धीमा कति ठुलो कन्सर्न गर्नुहुन्छ भन्ने कुरो चाहिँ हामीलाई बाइबलले क्लियर पिक्चर दिएको छ अब्राहमलाई परमेश्वरले परिवार सेभको कुरोहरु गर्नुभएको छ तर तेरो परिवार निस्केर आऊ उनी उसको परिवारले आफ्नो श्रीमती लिएर गएका छन् हैन हिडेका छन् हरुनको परिवार मोसाको परिवार योसुलको परिवारले त के भन्छन् भने तिमीहरु चाहिँ जेसुकै गर है 24 को 15 मा तर म र मेरो परिवार चाहिँ परम प्रभुको सेवा गर्छौं उत्पत्तिको के रे प्रेरितको पुस्तकमा हेर्यो भने कर्नेलियसको फ्यामिलीलाई अब यो यस्तो त धेरै छन् मैले केही कुरोहरु मात्र लेखेको अब हामीले जब बाइबलमा हेर्छौं भने परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ हेर्नुस् है अब शैतान पनि मिशन लिएर दौडिरहेको छ अब हेर्नुस् है प्रभुको मिशन चाहिँ the mission of God, the mission of Jesus is to establish the family of God, to establish his kingdom. But the mission of Satan is to destroy the family of God, destroy the mission of God, destroy the church of God, destroy the personal life. Satan is also moving with this clear vision to destroy the family of God. अब यति धेरै उसको क्लियर पिक्चर छ हैन क्लियर पिक्चर छ तपाई र मेरो जीवनमा यो कुरोहरु हामी भन्छ अनि कति धेरै परमेश्वरले परिवारलाई प्रेम गर्नुहुन्छ कति धेरै माया गर्नुहुन्छ मेरो विवाह 2007 मा भयो मैले धेरै वर्षसम्म प्रार्थना निकै समयसम्म लगभग 4-5 वर्ष निरन्तर प्रार्थना गरेर प्रभुले मलाई जीवन साथ दिनुभयो अहिले हामीसँग 3 जना नानीहरु छन् मेरो 2टा छोरा एउटा छोरी अनि मेरो श्रीमती है अहिले मैले नानीलाई श्रीमतीलाई काममा पुर्याएर आए नानी 2टा नानीलाई स्कुलमा अहिले एकछिनमा एउटा नानीलाई स्कुलमा हैन विविध परिवार सम्हाल्ने कुरोहरु छन् परमेश्वरले प्रेम गरेको परिवारलाई तपाई र मैले कहिले पनि भत्काउनु हुँदैन परमेश्वरले प्रेम गरेको परिवारलाई तपाई र मैले कहिले पनि अनादर गर्नु हुँदैन परमेश्वरले वास्ता गरेको परिवारलाई तपाई र मैले कहिले पनि बेवास्ता गर्नु हुँदैन यो परमेश्वरको योजनाका कुरोहरु परमेश्वरको इच्छाको कुरोहरु र अब हामी सरसर्ती जानेछौं अब कसले बनायो परिवार भन्दाखेरि चाहिँ हामीले बाइबलमा क्लियर पाउँदछौं God himself made the family and the Lord God said it is not good that man should be alone I will make him a helper comparable to him हेर्नुस् त God says the solitary in families हेर्नुस् है अब परिवारको सुरुवात चाहिँ परमेश्वरले नै गर्नु भएको यो बाइबलीय सत्यतालाई आज हाम्रो जीवनमा हामीले कम्प्लिट इम्प्लिमेन्ट गर्नुपर्छ परमेश्वरको वचनले भन्छ God himself made the family परमेश्वर आफैले परिवार बनाउनु भएको यो सत्यता देखि बाहिर जानै सक्दैन अमेरिकामा चाहिँ नि परिवार
वैवाहिक सम्बन्ध चाहिँ यति धेरै गडबडी छ। थोरै मात्र अमेरिकनहरू थोरै मात्र राम्रोसँगले जिउँछन्। मेरो छिमेकी उतापट्टि अहिले उनीले घर सेल गरेर उनको सबै सामानहरू चाहिँ ठुलो एउटा ट्र्यास क्यान लिएर हालिरहेका छन्। उनको श्रीमतीसँग उनको डिभोर्स भयो। श्रीमती अलि यङ अनि उनी कोलम्बियन हो हैन। मेरो छिमेकी अहिले अब उनी यो घर छोडेर जान्छ, कसैले अन्डर कन्ट्र्याक्ट भइसक्यो है, तर नानीहरू थिएन। त श्रीमती अब कुरा उनको बिचमा समस्या भएर अन्तत घर बेचेर अनि उसले भन्दैछ म आई वान्ट टु गो ब्याक टु माई कन्ट्री हाबिल कोलम्बिया, म जान्छु। she betrayed me. I married her and I have brought her from all the way from Colombia to US. It's because of me. She is in United States, but finally she betrayed me. So I'm going to sell my house and go back to my country. है कति दुःख लाग्दो कुरो। हिजो पनि म गफ गर्दै थिएँ, एकदमै अचम्म। अब हेर्नुस्, हामी इसाईहरूले ध्यान दिनुपर्ने कुरो चाहिँ के छ भने, तपाईले प्रभु पाउन भन्दा अगाडि विवाह गरेको ओके ठिकै छ, तर प्रभु पाएदेखि यता चाहिँ परिवार कसले बनायो, कसले जोड्यो हामीलाई भन्ने विषयमा चाहिँ बाइबलीय सत्यताको प्रभाव तपाईँ मेरो परिवारमा, मेरो जीवनमा परेन भने चाहिँ शैतान रेडी छ तपाईँ मलाई भत्काउन, तपाईँ मेरो परिवारलाई नाश गर्नको लागि। परमप्रभु परमेश्वरले आफै नै बनाउनु भएको परिवार, उहाँले आफै बनाउनु भएको है। बाइबलमा केही खण्डहरू छन्। सो दे आर नो लङ्गर टु but one flesh. Therefore what God has joined together, let not man separate. अब हेर्नुस् मत्ती 19 को 6 ले त क्लियर भन्छ, अब तिनीहरू दुई हैनन्, एउटै शरीर भएका छन्। यसकारणले गर्दा जसलाई परमेश्वरले एकसाथ जोड्नुहुन्छ त्यसलाई मानिसले नछुट्याओस्। हेर्नुस् त, let not man separate. हेर्नुस् न, search from the book of the Lord and read, not one of these shall fail, not one shall lack or mat. अब हेर्नुस्, बाइबलले बताएको छ सबै कुरोहरू। परिवारको जोडाई परमेश्वरले गर्नु भएको। हेर्नुस् है, बडो मजाको शब्द यो, अंग्रेजीमा एकदम मन पर्छ मलाई। Therefore what God has joined together, let not men separate. अब हेर्नुस्, जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ नि त्यसलाई मानिसले नछुट्याओस्। परिवार तहस नहस पारेर तपाईँ र मैले जीवन जिएर परमेश्वरलाई खुसी बनाउन धेरैचोटि सक्दैन। एउटा भाइलाई हामीले धेरै सम्झायौं, साइनो पर्नेसँग लभ परेर अन्ततः विवाह गरेर हामीले मण्डलीबाट निष्कासन पनि गर्यौं। त्यो भन्दा अगाडि सम्झायौं। हेर्नुस्, यति इमोसनल बहावमा त्यो भाइ, यङ भाइ इमोसनल बहावमा गयो अनि उसले भन्छ, मैले उसलाई भने भाइ तिमी कस्तो मूर्ख हुँदैछौ, यो आजभन्दा केही 6-7 वर्ष अगाडिको कुरो म यहाँलाई गर्छु, सत्य घटनामा भन्दैछु यहाँ मेरै डेनभरमा। हेर्नुहोस् है, अनि त्यो भाइले यति धेरै त्यो बहिनीलाई प्रेम गर्यो, तर अलिकति साइनो सम्बन्धका कुरोहरू पनि भएको कारणले गर्दा बाबा आमाबाट एकदमै विरोधाभास। अनि मैले त्यो भाइलाई भने, भाइ तिमी कस्तो मूर्ख भएको, कि तिमी कन्फर्म छौ उनी तिम्रो जीवन साथी हो भनेर मैले भन्दाखेरि के भन्छ, ओ नि दाजु म प्रार्थना गर्छु झलझल उही नै आउँछ, प्रार्थना गर्छु झलझल उही नै आउँछ भनेर भन्दै थियो हैन। त्यहाँदेखि लग्यो, उसले भगाएर लग्यो। हामीले अब साइनो सम्बन्ध परेको कारणले गर्दा चर्चमा पनि, चर्चबाट नि सस्पेन्ड जस्तो अब निकाल्दियौँ हामीले हैन, राख्ने कुरो भएन। अनि त्यहाँदेखि एकदमै उनीहरू छुट्टै बस्यो, परिवारलाई पनि छोडेर, आमा बाउलाई छोडेर। थाहा छ उनीहरू 1 वर्ष पनि राम्रोसँगले बसेन। त्यहाँदेखि समस्या झगडा हुँदै त्यो बहिनीलाई त्यत्तिकै छोडेर फेरि अर्को स्टेटमा गएर अर्को केटीसँग लगाएर विवाह गरे। अब अहिले सेवकाई गर्दैछ हैन, निकै रिभाइभल मचाउँदैछ, निकै अगमबानीका कुरोहरू पनि गर्छ है। बडो अचम्म लाग्छ। जीवन परिवार तहस नहस पारेर कहिले पनि हामीले सेवकाई गर्न सक्दैनौं, किनभने बाइबलले बताएको छ परिवार परमेश्वरले बनाउनु छ।
तर परिवार जोड्नको लागि औपचारिकतालाई अपनाउनु पर्ने हुन्छ। बाइबलीय फर्मालिटिजका कुराहरू छन्, बाइबलीय औपचारिकताका कुराहरू छन्। फर्मल भन्ने कुरो अपनाएर जब हामीले प्रार्थना साथ जीवन साथीसँग तपाईँ र म कनेक्सन हुन्छौँ भने प्रभुले धेरै आशिष दिनुहुन्छ। आदम र हावालाई परमेश्वरले फल्दै फुल्दै र ब्रिदिङ हुँदै जाऊ। आमेन, हालेलुया, प्रेज द लर्ड। आदम र हावाको जीवनमा परमेश्वरले आशीर्वाद दिनुभयो, हामी देख्दछौँ। अझै हामी अर्कोमा पनि जाउँ। अब हेर्नुहोस् है, परमेश्वरले कस्तो प्रकारको परिवार बनाउनु भयो भन्ने कुरोलाई तपाईँ र मैले हेर्ने हो भने चाहिँ यहाँ बडो मजाको छ। हेर्नुहोस् है, एकदमै दामी छ। अब बाइबलमा हामीले पढ्दाखेरि चाहिँ है हेल्पर अथवा कम्प्यारेबल भनेर भन्छ, फिट भनेर चाहिँ यो विभिन्न अनुवाद के भनौँ संशोधनका बाइबल तपाईँले न्यू किङ जेम्स भर्सनलाई हेर्नुभयो भने हेल्पर अथवा कम्प्यारेबल भनेर भन्छ, सहयोगी या तुलना गर्न सक्ने होइन। अनि किवर्ड स्टडी बाइबलमा मैले पाउँदै थिएँ, त्यहाँनिर एउटा फिट भन्ने शब्द छ, ठिक हुनु या मिल्नु। एनआइभी स्टडी बाइबलले भन्छ सुइटेबल, उपयुक्त या सुहाउँदो। विवाह गर्नभन्दा अगाडि सुहाउने जीवन साथीको लागि प्रार्थना गर्नुपर्छ। अनि जब सुहाउने जीवन साथी हाम्रो जीवनमा आउँछ भने सदैव मिल्छ। अनि त्यो परिवारसँग प्रभु मयभीत हुनुहुन्छ। आमेन, हालेलुया। परिवारसँग प्रभु खुसी हुनुहुन्छ। अलवेज God will be pleased, God will be happy to see the family of God. परमेश्वरको परिवार देख्नको लागि उहाँ खुसी हुनुहुन्छ। And always he will bless them. अनि किनभने यो प्रतिज्ञा हो, his promise never fail. प्रभुको वचनको प्रतिज्ञा कहिले पनि फेल हुँदैन। तपाईले मेरो जीवन साथी चाहिँ नि सहयोगी हो। हामी नेपालीहरू चाहिँ यस्तो पृष्ठभूमिबाट आएको कि हामी श्रीमतीलाई त भन्छौँ। हामी यस्तो एउटा पुरुष प्रधान पृष्ठभूमिबाट आएको कारणले गर्दा घरको काम जति एकताउता सबै श्रीमतीले गर्नु हैन। अनि त्यहाँबाट श्रीमानले खाइसकेर मात्रै श्रीमतीले खानु, यस्तो खालको एउटा के भन्नु एउटा घिनलाग्दो संस्कार भन्छु म त। त्यो यो संस्कार होइन, श्रीमतीलाई त भन्ने चाहिँ संस्कार होइन, यो असभ्यपन हो, असभ्यता हो हैन। यस्तो खालको ब्याकग्राउन्डबाट आएको कारणले गर्दा बाइबलीय सत्यता चाहिँ तपाईँ र मलाई धेरैचोटि बुझ्न गाह्रो पर्दो रहेछ हैन, धेरैचोटि बुझ्न गाह्रो पर्दो रहेछ। अगाडिका समयमा विवाह गर्ने हरूको लागि परिवारमा त्यो समय नै त्यस्तो थियो हैन। तर अब विश्वास गरिसकेपछि परमेश्वरले बनाएको परिवार चाहिँ नि एकदमै के हो, बाइबलले एक्सप्लेन गरे अनुसार चाहिँ उत्पत्तिको पुस्तकको एक्सप्लेनको कुरोमा भन्दैछ तपाईलाई, सहयोगी या तुलना गर्न मिल्ने, ठीक हुनु या मिलाउनु, सहयोगी तुलना गर्न मिल्ने, उपयुक्त, सुहाउँदो भनेर भन्छ। यो चाहिँ उत्पत्तिको पुस्तकको एक्सप्लेनेसन मैले गर्दैछु 2:18 देखिको कुरोहरू है। परमप्रभु परमेश्वरले एकदमै सही फ्यामिली बनाउनु भएको छ। उहाँले जस्तो पाए त्यस्तै फेरि बदल्ने परिवार बनाउनु भएन। परमेश्वरले आदमको लागि फेरि अर्को हावा तयार पारेर ल्याउनु भएन। आदमको लागि एउटै मात्र हावा तयार पार्नुभयो। यो फिट भएन, यो ठिक भएन, अब अर्को बनाइदिन्छु म भन्नु भएन। अनि हामीले आदम र हावाको जीवनमा डिभोर्स पनि देख्दैनौँ आज यति सजिलै है। अहिले त यहाँ अब एउटा अर्को स्टेटमा एउटा पास्टरको डिभोर्स भयो, हेर्नुहोस् है। कति सम्झाको, अरे पारिवारिक समस्या कसको हुँदैन, हुन्छ, तर अन्तमा हामीले कहिले पनि परमेश्वरको दृष्टिमा डरलाग्दो पाप गर्ने कामतिर हामी जानु हुँदैन। कति हामीले सम्झायो, एकदमै मानेन भाइ, तर अलरेडी कसैसँग उसको लभ परिसकेको रहेछ अनि डिभोर्स भयो। अनि त्यसपछि गएर नेपालतिर आएर विवाह गरेर ल्याएर पनि अहिले अब हेर्नुहोस् अर्को श्रीमतीसँग छोरी छ, यता कान्छी श्रीमती लिएर पुरै हिरो भएर घुमिरहेछ। कि परमेश्वर साँच्चै नै खुसी हुनुहुन्छ? पारिवारिक समस्या आयो भने त बाइबलले भन्छ प्रार्थना गर। आमेन, हालेलुया। धैर्य धारण गर, प्रार्थना गर,
परमप्रभुमा कुनै कुरो असम्भव छैन। लुकाएको 37ले भन्छ नथिङ इज इम्पोसिबल इन गॉड। परमप्रभुमा कुनै कुरो असम्भव छैन, पर्खिन सक्दैन धर्यधर्म छ। अहिले चाहिँ थाहा छ पारिवारिक समस्याको समाधान दुईवटा कुरो खोज्दो रहेछन् मान्छेले। मेरो अध्ययन मैले पाएको कुरो म यहाँलाई बाँड्दैछु। पारिवारिक समस्याको समाधान नम्बर 1 डिभोर्सको केस फाइल। हेर्नुहोस् है, नम्बर 1 पास्टर लिडरसँग भेट्नु छैन, प्रार्थना गर्नु छैन, उपवास बस्नु छैन, प्रभुको इच्छालाई खोज्नु छैन, सिधै अब श्रीमतीसँग श्रीमान श्रीमतीको बीचको मिसअन्डरस्ट्यान्डिङ भयो भने टक्कै के हुन्छ भने अनि डिभोर्सको फाइल तयार। हेर्नुहोस् है, यहाँ अमेरिकामा चाहिँ, उतातिर के हुन्छ मलाई थाहा छैन, फेरि अमेरिकामा डिभोर्सलाई प्रायोरिटी दिन्छ। एकदमै धेरै फ्यामिली सेपरेसनका कुरोहरूलाई यति धेरै प्रायोरिटी दिन्छ हैन। वान साइडेड डिभोर्स पनि हुन्छ। चिठी पठाइदिएपछि उलाई इन्फर्मेसन दिएपछि भयो, केटाले पैसा पे गर्नुपर्छ नानीहरूको लागि, नानीहरू श्रीमतीसँग हुन्छ हैन। नम्बर 1 अपनाएको विकल्प चाहिँ डिभोर्सको केस फाइल। हेर्नुहोस् है, अब एउटा प्रभुको जनले ज्ञान र बुद्धि पाएको व्यक्तिले, मत्तीको पुस्तकले भन्छ तिमीहरू चाहिँ ईश्वरीय ज्ञान पाएका व्यक्तिहरू, परमेश्वरसँग सम्बन्ध भएको व्यक्तिले अब हेर्नुहोस् प्रायोरिटी चाहिँ अचम्म नम्बर 1 डिभोर्सको फाइल। डिभोर्स अब म डिभोर्स गर्छु हुँदै हुँदैन म बस्नै सक्दिनँ। ए बाबा, त्यो अवधिभरि परमेश्वरको इच्छा के छ? What is the will of God in that situation? Whenever we have to face, we have to go through trials and difficulties, problem. परमेश्वरको इच्छा के छ त अब त्यसमा? अब घण्टौं समय बिताउनु पर्यो नि त प्रभुसँग। 10 घण्टा प्रभुले प्रार्थनामा चाहनुहुन्छ भने तेरो परिवारको विषयमा म उत्तर दिन्छु। तैँले छोड्नु पर्छ कि पुनर्मिलाप गरेर बस्नुपर्छ? मसँग 10 घण्टा समय बिता भनेर परमेश्वरले त्यो 10 घण्टा माग्नु भएको छ भने चाहिँ नि 10 मिनेटको प्रार्थनाले हुँदैन प्रियहरू, 1 घण्टाको प्रार्थनाले हुँदैन। We have to spend time with God, an intimate time with God in prayer. प्रभु बोल्नुहुन्छ हामीसँग, हालेलुया। प्रभु बोल्नुहुन्छ। Always God wants to speak to us. The good solution comes from above, not from men. बाइबलले अघि मत्तीको पुस्तकमा अहिले पढ्दै थिएँ, जसलाई परमेश्वरले एकसाथ जोड्नुहुन्छ त्यसलाई मानिसले नछुट्याओस् भनेपछि चाहिँ मानिसको प्रयास मानिसमा भएर शैतानले काम गर्छ। मानिसको प्रयास हुन्छ। धैर्य धारण गरेपछि सबै समस्याबाट समाधान गर्नुहुन्छ भन्ने कुरोलाई अपनाउँदैन। सिधै उनको के छ, अब ठिकै छ यसलाई छोडिदिने, डिभोर्स गर्छु, अर्को विवाह गर्छु। श्रीमतीले पनि त्यही भन्छ, अर्कोसँग जान्छु। श्रीमानले पनि त्यही भन्छ, अर्कोसँग जान्छु। किनभने अलरेडी लभ परेको हुँदो रहेछ नि त हैन। अहिले त अलरेडी लभ परेको हुँदो रहेछ। कति बेला कहिले डिभोर्स गर्ने हो, कहिले डिभोर्स गर्ने? अनि प्रभुको डर, प्रभुको भयो, प्रभुको योजना इच्छा उद्देश्यदेखि त कम्प्लिटली बाहिर हुन्छ। अब अरू सर्वसाधारण त परै छोडिदिउँ, पास्टरकै अवस्थाहरू त्यस्तो छ। युएसमा चाहिँ, नेपालमा हुँदा राम्रो सेवकाई गरेर अफिस खोलेर एकदमै ट्रेनिङ गर्दा गर्दै सल्लरी पाउन थालेर राम्रो सेवकाई गरेर एउटा रिजनल कोअर्डिनेटर गरेर सेवकाई गर्ने मान्छे गरेर आएको मान्छे अमेरिकामा आएर कान्छीबुढी लिएर कुद्यो। अहिले कान्छीबुढीसँग छ। हेर्नुहोस् है, परिवारको वास्तविक उद्देश्यलाई तपाईँ र मैले बुझेन भने नि शैतानले डरलाग्दो बनाउँछ। परमेश्वरले बनाएको परिवार चाहिँ असल हो। अब हेर्नुहोस्, केही कुरोहरू हेर्दै जाउँ। यो फिट हुनु भनेको चाहिँ के हो थाहा छ तपाईँलाई? एउटा सुहाउँदो हुनु भनेको चाहिँ नि धेरैचोटि हाम्रो विवाहमा हामीले मूर्खता अपनाउँछौँ क्या। अब हेर्नुहोस्, सबैभन्दा पहिले त एउटा फिजिकल एपियरेन्सलाई हेर्नुपर्ने हुन्छ विवाह गर्नभन्दा अगाडि। जीवनमा गल्ती गर्नु हुँदैन। शारीरिक स्वरूपमा आफूसँग मिल्ने छ या छैन, एजमा अथवा उमेरमा आफूसँग मिल्ने छ छैन। 40 नागेको व्यक्तिले 20 वर्षको 16 वर्षको हेर्न मिल्दैन। अहिले
यहाँ हेर्नुहोस् है, केही वर्ष अगाडि अमेरिकन कपल, अब देखि हेर्नुहोस् है, श्रीमती चाहिँ 60 वर्ष, श्रीमान चाहिँ 34 वर्ष, अब म भन्दा पनि सानो। बडो अचम्म परिकाल चर्च आउँथे उनीहरू हैन, वी आर हस्बेन्ड एन्ड वाइफ भन्थे। अब एउटा छोरा जस्तो नाति जस्तो मान्छे, हेर्नुहोस् है कुन हदसम्म शैतानले गिराउँछ। अब उनीहरू, अब हेर्नुहोस्, श्रीमान 50 वर्षको हुँदा उ त 60 70 80 वर्ष पुगेको हुन्छ। परमेश्वरले नि आदम भन्दा धेरै ओल्ड एउटा उमेरदारी हावा बनाउनु भन्यो। उसले हेर्दाखेरि चाहिँ यो त मेरो हाडको हाड र मासुको मासु टक्क मिल्ने क्या। अघि हामीले पढ्यौं, सुहाउँदो, सुइटेबल, फिट, हेल्पर, कम्प्यारेबल। उमेरमा ध्यान दिनुपर्ने हुन्छ विवाह गर्न भन्दा अगाडि। उमेर कतिको मिल्दैछ, उमेर मिलेपछि तपाईको इमोसनल, मेन्टली, स्पिरिचुअली हैन, इमोसनल एउटा भावना, आवेगका कुरो मिल्छ कि मिल्दैन, मानसिक रूपमा मिल्छ मिल्दैन। अनि अर्को कुरो चाहिँ स्पिरिचुअलिटी, आत्मिकी जीवनमा कतिको मिल्छ हामीसँग, तपाईसँग, तपाईले विवाह गर्न आँटेको श्रीमती श्रीमान कतिको मिल्छ। संसारको धन दौलत, एजुकेसन, क्वालिटी कतिको कमाउँछ, महिनामा कति कमाउँछ, कति जग्गा छ, गाडी छ गाडी, बाइक छ बाइक, घर कस्तो छ, कतिवटा छ, घरमा काम गर्ने छ। अब उताको यसलाई हेर्यो भने त अब घरमा काम गर्ने छ, नोकर छ कि छैन, खाना बनाइदिने मान्छे, लुगा धुने मान्छे छ या छैन। अमेरिकामा चाहिँ अब त्यस्तो हुँदैन, पे गर्नुपर्ने हुन्छ, आवरली पे गर्नुपर्ने हुन्छ, नभए त्यस्तो मिल्दैन हैन। आफै ड्राइभ गर्ने, आफै बनाउने। अब त्यही भएर अमेरिकनहरु म्याक्सिमम बाहिर रेस्टुरेन्टहरुतिर खान्छन् हैन। घरमा अमेरिकनहरुको पैसा तिरेर कम्प्लिट क्लिन गरेर लाउनु पर्ने हुन्छ। स्पिरिचुअली ब्यालेन्स है विवाह। व्हाट डज इट मीन टु बी अ सुइटेबल भनेको चाहिँ फिजिकल एपियरेन्समा, उमेरमा, इमोसनली, मेन्टली र स्पिरिचुअली। जब यो सबै मिल्ने तपाईं र मैले विवाह गर्छौं नि, परमेश्वरले अनि त्यो परिवारबाट धेरै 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 खुसी हुनुहुन्छ, महिमित हुनुहुन्छ। Always God wants to be glorified that family, from that family. त्यो परिवारबाट परमेश्वर महिमित हुन चाहनुहुन्छ। हालेलुया, प्रेज द लर्ड। म तपाईलाई आज केही गहन कुरोहरु भन्दैछु प्रिय, केही कुरोहरु म तपाईलाई भन्दैछु आज यहाँहरुको बीचमा। अर्को हामी केही है कसैले यसरी भनेका छन्। अहिले चाहिँ हेर्नु संसारमा नि यति उत्तर चढाव आएको छ। God designed the marriage for heterosexual, not for homosexual. परमेश्वरले विवाहको बनावट के भन्छ, विवाहको बनावट विपरीत लिङ्गको निम्ति गर्नुभयो, तर समलिङ्गीको निम्ति हैन। अहिले तपाईले यति धेरै समलिङ्गीहरु देख्नुहुन्छ संसारमा। वाह है, कस्तो परमेश्वरको योजनादेखि बाहिर है। God designed the marriage for monogamous, not for polygamous. परमेश्वरले विवाहको बनावट एउटासँगको निम्ति गर्नुभयो, तर एक भन्दा धेरैसँग हैन। God designed the marriage for lifelong, not for abuse and disrespect. परमेश्वरले विवाहको बनावट जीवनभर या बाँचुन्जेलको निम्ति गर्नुभयो, तर अपमान र बिछोडको निम्ति होइन। हेर्नुस् त, बिब्लिकल मिनिङ यो हो। परमेश्वरले समलिङ्गी भनेर तयार पार्नु भएन। आदम र हावा समलिङ्गी थिएनन्। आदमको लागि एउटै मात्र र हावाको लागि एउटै मात्र, दुईटा छैन। अनि के भने एउटा नराम्रो डरलाग्दो अपमान र बिछोडको निम्ति बनाउनु भएको होइन। आजीवन बाँचुन्जेलको निम्ति विवाहको डिजाइन परमेश्वरले गर्नुभयो। God designed it. हालेलुया। जब तपाईं र मैले नि परमेश्वरले डिजाइन गर्नु भएको हो, मेरो परिवार, म, मेरो फ्यामिली, मेरो श्रीमती, मेरो नानीहरू, oh, God has designed, we are in God's design भन्ने कुरो जब हामीले बुझ्छौं नि,
ओ प्रभु महिमित हुनुहुन्छ, शैतानमाथि तपाईहरुमा विजय हुन्छ। हालेलुया। अनि हामी ब्लेसेड फ्यामिली हुन्छौँ, शक्तिशाली फ्यामिली हुन्छौँ, परमेश्वरको योजना पूरा गर्ने परिवार, परमेश्वरको इच्छा पूरा गर्ने परिवार, प्रभुलाई उछाल्ने, परमेश्वरको राज्य स्थापित गर्ने परिवार, because God loves the family. आमेन आमेन आमेन, praise the Lord। प्रभुलाई महिमा होस् प्रिय। तर आज हेर्नुस्, आज चर्चमा विवाह गेहरू आउँछन्, पास्टरले अब विवाह दिनु थाले अरे कति ठाउँ, छोरा छोरालाई, छोरी छोरीलाई विवाह दिन थाले। कति डरलाग्दो कुरो छ। अमेरिकामा पास्टरलाई धेरै चुनौतीका कुरोहरू छन्, धेरै चुनौतीका कुरोहरू छन्। मौका आयो भने चाहिँ म सिधै बाइबल खोलेर बताइदिन्छु। तर अहिले अमेरिकी सरकार पनि त्यति नै नराम्रो, के भने एउटा त्यति राम्रो भाग छैन है। अब हेर्नुहोस्, why did God make the family? परमेश्वरले किन परिवार बनाउनु भयो? And the Lord God said, it is not good that man should be alone. I will make him a helper comparable to him. हेर्नुहोस् है, मानिस एक्लो रहन असल छैन। अब यहाँ यो भित्र हामी एउटा परमेश्वरको योजनालाई देख्दछौँ प्रिय, परमेश्वरको उद्देश्यलाई हामी देख्दछौँ। यहाँ हेर्नुहोस् है, धेरै एउटा इम्पोर्टेन्ट पोइन्ट चाहिँ यहाँ के छ भने नि, यहाँ तीनवटा कुरो त्यहाँ त्यस्तै त लेखेको छैन, तर उत्पत्तिको पुस्तक 2:18 मा जब हामी हेर्छौँ भने प्रियहरू यस्तै चाहिँ छैन, तर गॉड्स प्लान, आदमको लागि हावा बनाउनु चाहिँ परमेश्वरको इच्छा, के अरे योजना थियो, परमेश्वरको उद्देश्य र परमेश्वरको इच्छा। परमेश्वरले परिवार हेर्नुहोस् है किन बनाउनु भयो भन्दा चाहिँ यो कुरोहरू हामी पाउँदछौँ, धेरै इम्पोर्टेन्ट कुरोहरू। टु फुलफिल हिज प्लान, परमेश्वरको योजना पूरा गर्नको लागि प्रभुले बनाउनु भयो परिवार। हेर्नुहोस् है, बाइबलले यहाँनिर भन्दछ, किनभने जुन योजनाहरू छन्, यहाँ यसरी बाइबलले भन्दछ परमेश्वरको योजना, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। हालेलुया, प्रेज द लर्ड। टु फुलफिल हिज प्लान, उहाँको योजना पूरा गर्ने। वास्तवमा एउटा श्रीमान श्रीमतीले नि यो कुरोलाई हामीले बुझ्यौँ भने जहिले पनि तपाईँ र म शैतानमाथि विजय हुन्छौँ, शैतानमाथि तपाईँ र म विजय हुन्छौँ। अब श्रीमतीले पनि बुझ्नुपर्छ र श्रीमानले पनि बुझ्नुपर्छ, औ हामी प्रभुको योजना पूरा गर्नलाई जोडिएको रहेछौँ, जोडिएको रहेछौँ, हामी प्रभुको योजना पूरा गर्नलाई जोडिएको रहेछौँ। हेर्नुहोस् है, टु फुलफिल हिज पर्पज, उहाँको उद्देश्य पूरा गर्नलाई। There are many plans in man's heart, nevertheless the Lord's counsel that I will stand. हेर्नुहोस् त, that will stand। मानिसको हृदयमा धेरै योजनाहरू हुन्छ, तर परमप्रभुको उद्देश्य है भन्दछ, परमप्रभुको उद्देश्य विजय रहन्छ। हामी जान्दछौँ उहाँलाई प्रेम गर्ने र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। परमप्रभुले मेरो लागि उहाँको अभिप्राय पूरा गर्नुहुनेछ। तपाईको करुणा हे परमप्रभु सदाको निम्ति रहिरहन्छ, तपाईका हातहरूको रचना नत्याग्नुहोस्। प्रियहरू, टु फुलफिल हिज पर्पज, परमेश्वरको उद्देश्यदेखि बाहिर हामी जिउन सक्दैनौँ, परमेश्वरको योजनादेखि बाहिर हामी जिउन सक्दैनौँ। We can't live without a purpose and plan of God. God has called us to live a holy life. Praise the Lord. Hallelujah. प्रभुको स्तुति होस्, प्रभुलाई महिमा होस्। To fulfill his will, हरेकको जीवनमा परमेश्वरको उद्देश्य छ, योजना छ। बाइबलले के भन्छ, यो संसारसँग तिम्रो एउटै हलोमा नजुत्याऊ, संसारको ढाँचामा नचल, आफ्नो मनमा नयाँ भई है। हेर्नुहोस् त के भन्छ, will of God, acceptable and perfect will of God. In everything give thanks, for this is the will of God in Christ Jesus for you.
तिमीहरूको निम्ति प्रियहरू परमेश्वरले तपाईँ र मलाई परिवारमा बसाल्नु भएको छ उहाँको इच्छा पूरा गर्न। धेरैचोटि हाम्रो जीवनमा हाम्रो परिवारमा समस्याहरू हुँदाखेरि नि हामी प्रभुको इच्छा पूरा गर्न दिँदैनौँ क्या। मानिसको इच्छा बाहिरबाट, अघि मैले भन्दै थिएँ अमेरिकामा अब श्राप कसरी बग्छ, जेनेरेसनल कर्स, वंशानुगत वंशावली कर्स श्राप चाहिँ बग्दै जान्छ। त्यो एउटा पास्टर हामीले सम्झायौं, विवाह गर्यो, के अरे परिवारमा विध्वंस बनायो, अहिले सेवकाई गर्दा अर्को स्टेटमा पनि सेवकाई नै गर्दैछ। ठिक्कै उसको पारिवारिक समस्या भएको 1-2 वर्षमै अब फेरि अहिले उसको आफ्नै भाइको पनि पारिवारिक समस्या भएर उसले पनि गएर विवाह गरेर भनेको सुन्दै थियो। श्रीमती आएर माइत बस्यो अरे। हेर्नुहोस् है, इसाई परिवारले नि आज परिवारमा आशिष बगाउँदैछौँ कि श्राप बगाउँदैछौँ, हामी बिलाउन गर्दैछौँ या छैन। हिजो मेरो अहिले निरन्तर अध्ययन म न्यायकर्ताको पुस्तक गर्दैछु प्रियहरू। यहाँनिर न्यायकर्ता 2 अध्याय, आज मैले 3 अध्यायलाई पढेँ, हिजो मैले 2 अध्याय मेरो निरन्तर म प्रकाशसम्म पुगेपछि फेरि मेरो उत्पत्तिबाट सुरुवात हुन्छ पढाइ। अनि यहाँनिर प्रियहरू इजरायलीहरूले अनैक्यकारिता गरेको कारणले गर्दा स्वर्गदूत आएर चाहिँ भिजिटेसन दिएको, बताइदिएको, अनैक्यकारितालाई बताइदिएको हामी देख्दछौँ। अनि यहाँनिर 2 अध्यायको 1 देखि तलसम्म पढ्न पाउनुहुन्छ। तर 4 पदमा जब स्वर्गदूत आएर चाहिँ है, यहाँ परम प्रभुका दूत गिलगालबाट बोकिममा उक्लेर गएर भने, मैले तिमीहरूलाई मिस्रबाट लिएर आएर मैले तिमीहरूलाई पिता पुर्खाहरूलाई दिन्छु भनी शपथ खाएकै देशमा ल्याइ पुर्याएँ। मैले भने जुन कुराहरू मैले तिमीहरूमाथि गरेको थिएँ त्यो कहिले भङ्ग गर्ने छैनौ। तिमीहरूले पनि यस देशका बासिन्दाहरूसँग करार नबाँध्नु, तिमीहरूले उनीहरूका वेदीहरू भत्काइदिनु, तर तिमीहरूले मेरो आज्ञा पालन गरेनौ। हेर तिमीहरूले के गर्यौ, यसैले म भन्दछु, म उनीहरूलाई तिमीहरूका सामनेबाट धपाउने छैन। उनीहरू तिमीहरूका लागि काँडा र उनीहरूका देवताहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। तब परमप्रभुका दूतले यी कुरा इजरायलीहरूलाई भने, तब तिनीहरू सबै रोएर विलाप गरे। हेर्नुहोस् है, अनैक्यकारिता। अब यहाँ स्वर्गदूत आएर उनीहरूलाई भनेपछि चाहिँ त्यो जातिहरू चाहिँ उनीहरूको लागि चाहिँ काँडा र एकदमै पासो। इजरायलीहरू धेरै समस्यामा भएर जाँदा मानिसको सतावट बगेर है, कोही बेला 7 वर्षको सङ्कटमा, कोही बेला 40 वर्ष, कोही बेला 21-20 वर्षको हाल्दिरहनुहुन्थ्यो अनैक्यकारिता। इजरायलीको जीवनमा नि केहीवटा कुरो चाहिँ दोहोरिनुहुन्थ्यो क्या। नम्बर 1 पश्चाताप, नम्बर 2 एकदमै आनन्द, नम्बर 3 फेरि पनि सबै छुटकारा भएपछि जे परमप्रभुको दृष्टिमा खराब छ त्यही गरिहाल्थे भनेर भन्छ क्या बाइबल है। फेरि गइहाल्ने, त्यहाँदेखि अनि पाप गरेपछि सङ्कष्ट आउने, अनि फेरि पुकारा। हेर्नुहोस् है, पुकारा अनि छुटकारा, फेरि पनि नराम्रो काम गर्छ। इजरायलको जीवनमा यो दोहोरिरहेको हामी देख्दछौँ। यहाँनिर स्वर्गदूतको भिजिटेसनमा टक्क नि उनीहरूले रोए, पश्चाताप गरे, विलाप गरे। प्रियहरू, साँचो रुवाइले नि परिवार स्थापित हुन्छ। धैर्यताको साथमा हामी परम प्रभुको उपस्थितिमा गएर रुन्छौँ भने, ओ गॉड विल चेन्ज आवर सर्कमस्टेन्सेस, आवर ब्याड सर्कमस्टेन्सेस विल बी गुड सर्कमस्टेन्सेस। हाम्रो नराम्रो परिस्थितिहरू चाहिँ एकदमै बदलिनेछ, विल बी चेन्ज टु गुड सर्कमस्टेन्सेस। असल अघि मैले भन्दै थिएँ, दाजुको बिछोड भयो, अर्को विवाह गरेर लिएर राख्यो, अहिले केही वर्ष बादमा भाइको पनि भयो, उसले नै अर्को विवाह गरे। अब हेर्नुहोस्, शैतानले कहाँदेखि कहाँसम्म के अरे लडाउँदैछ, गिराउँदैछ परिवारलाई। अति मानिसहरू है। तब परमप्रभुका दूतले यी कुरा तिनीहरू इजरायलीलाई भने, तब तिनीहरू सबै रोएर विलाप गरे। समस्या आयो भने नि उपवास बसेर घन्टौं समाधान नहुन्जेलसम्म प्रार्थना गर्न आवश्यक छ। प्रार्थना गर्न आवश्यक छ टु फुलफिल हिज विल। परमप्रभुको इच्छा चाहिँ नि
तपाईहरुले मैले घण्टौं उपवास बसेर प्रार्थना गर्ने छ भने प्रियहरू प्रभुले तपाईले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अब एउटा ईसाई परिवार कस्तो हुनुपर्छ? The foundation of the family should be established in biblical doctrine and balance. पारिवारिक जग चाहिँ बाइबलीय सिद्धान्त र सन्तुलनमा बसालिएको हुनुपर्छ। यसकारण जे सुनेका छौं त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकेर जानेछौं। पारिवारिक जग सही प्रकारले बसालिनुपर्छ। मेरो नानीहरु 3 जना छन्। हामी 11 बजी राति अनि हामी डिभोसन प्रेयर गर्छौं, प्रार्थना गर्छौं, डिभोसन गर्छौं। मेरो नानीहरुलाई बाइबल अध्ययन गर्न, प्रार्थना गर्न म डोर्याउँछु। ईसाई परिवार सबैभन्दा पहिले पारिवारिक जग चाहिँ नि बाइबलीय सिद्धान्त र सन्तुलनमा बसालिएको हुनुपर्छ। हामीलाई दिएको छोराछोरीहरु शैतानको हतियार शैतानको हतियार बनिएको हुनु हुँदैन। परमेश्वरको राज्यमा काम गर्नको लागि, परमेश्वरको राज्यमा अगाडि बढ्नको लागि प्रभुले हामीलाई छोराछोरीहरु दिएको हुन्छ। अब हाम्रो घर प्रार्थनाको घर, हालेलुया। Our house should be a house of prayer, जहाँ प्रभु एकदमै खुसी हुनुहुन्छ। हेर्नुस् त, he said to them, it is written, my house shall be called a house of prayer, but you have made it a den of thieves. तिमीले डाकुहरूको ओडार बनाएका छौ। अब हेर्नुस् है, हाउस र होम भन्ने हुन्छ। हाउस भनेको चाहिँ नि घर चाहिँ सामग्रीहरूबाट बनाइन्छ, तर होम चाहिँ बिल्ड बाइ रिलेशनशिप। ती धेरै सम्पत्ति छ, राम्रो छ, टिलिक्क टल्किने घर छ, तर त्यो घर भित्र श्रीमान श्रीमती बीचको सम्बन्ध, छोराछोरी आमा बाउ छोराछोरी बीचको सम्बन्ध ठीक छैन भने प्रियहरू डाकुको ओडार जस्तो। घरमा छोराले गर्लफ्रेन्ड ल्याएर मस्ती गर्छ, छोरीले गर्लफ्रेन्ड ल्याएर मस्ती गर्छ, झगडा फिल्मी दुनियाँमा छन्, प्रार्थना छैन, अध्ययन छैन। इबिबी चाहिँ हाउस एन्ड होम भन्ने कुरो हुन्छ। होम बिल्ड बाइ गुड रिलेशनशिप। प्रियहरू, मैले यो जताततै पारिवारिक समस्याहरू देख्दै गर्दा, प्रार्थना गर्दै गर्दा अध्ययन गरेको लेसनहरू म यहाँलाई आज दिँदैछु। मैले तयार गरेको सबै म दिन सक्दिनँ, तपाईको समय पनि निकै बढी हुँदैछ। एकछिन धैर्य धारण गर्नु होला। फेरि पछि म यो कम्प्लिट गर्नेछु, यदि मौका मिल्यो भने यसलाई म कम्प्लिट गर्नेछु यहाँहरुको बीचमा। तर हेर्नुस् है, हाम्रो घर नम्बर 1 बाइबलीय सिद्धान्त र ब्यालेन्समा बसालिएको हुनुपर्छ। नम्बर 2 प्रार्थना, हालेलुया। हाम्रो घरमा मानिसहरू आउँदाखेरि चंगाई पाउन्, आनन्द र शान्ति पाउन्, हालेलुया, प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ मलाई? तपाईहरु सुन्दै हुनुहुन्छ? यसो हात उचाल्दिनुस् है, तपाईहरु म्युट हुनुहुन्छ। अनि विशेष म अनुरोध के गर्छु भने तपाई मिल्छ भने चाहिँ भिडियोमै आइदिनुस्, भिडियोमै आइदिनुस्। यदि अहिले चाहिँ कस्तो हुँदो रहेछ भने धेरै चोटी अरु डिभाइसेस खोलेर नि अर्कोतिरको मुभमेन्टमा पनि है, अर्को मुभमेन्टमा पनि बसिदिने, चित्त बुझाउने विविध हुँदो रहेछ। यो नेपाल काउन्सिल, यो के भने एउटा परिषद त्यसै सुरुवात भएको छैन, यसले केही कुरोहरू गर्दैछ। यहाँहरुलाई म अनुरोध गर्दछु, केही छैन हामी धैर्य धारण गरौँ। यो एउटा निकै ठुलो प्लेटफर्ममा मलाई यो बोल्ने मौका दिनुभएको छ र आज प्रभुले मेरो हृदयमा राखेको कुरो म यहाँहरुको बीचमा म बाँड्दैछु। भइसके भिडियोमै आइदिनु होला है। आज बाइबलीय सत्यताका कुरोहरू म यहाँलाई गर्दैछु। मैले मेरो परिवारको लागि यति सतर्कता अपनाइन भने डेफिनेटली Satan wants to destroy my family. He wants to destroy. He wants me to deny my wife. Understand? House is built by materials, but the home is built by a good relationship. एउटा घरभित्र नि आनन्द र शान्ति छ भने त्यो घरको अर्थ हुन्छ। हालेलुया, प्रेज द लर्ड। त्यो घरको अर्थ हुन्छ प्रियहरू। हेर्नुस् है, घर बनाउँदा 3वटा कुरो ध्यान दिएर बनाएको हुन्छ। फाउन्डेसन, वल एन्ड रूफ। यसको म केही कुरोहरू म यहाँलाई बताउने छु। फाउन्डेसन, वल एन्ड रूफ है। घर बनाउँदाखेरि यो 3वटा कुरो लगाएको हुन्छ हैन, हामीलाई थाहा छ। हेर्नुस् त,
फाउन्डेसन एकदमै यो जग दर्बिलो बसालेको हुन्छ, जग बसालिसकेर वाल लागेको हुन्छ यहाँ है। मैले केही पिक्चरहरू हालेको छु पर्खालहरू भित्र, अनि त्यसपछि मात्र माथि रुफ लगाइन्छ, फाउन्डेसन, वाल, रुफ, एन्ड त्यसपछि तपाईँलाई थाहा छ अनि एउटा कम्प्लिट हाउस हुन्छ। यस्तो हाउस हुन्छ फर इक्जाम्पल हेर्नुहोस् त, यो घर हाम्रो एउटा ड्रिम हाउस पनि हैन बनाउँछौँ हामी, एकदमै मजाको मनपर्ने घर, कम्प्लिट of the house. The wise woman built her house, but the foolish pulls it down with her hands. Unless the Lord build the house, they labor in vain who build it. Unless the Lord guard the city, the watchman stays awake in vain. यो कम्प्लिट हाउस हुन भन्दा अगाडि नि यो यति राम्रो छ नि अहिले है, यो भित्र पस्दा मजाको सबै कुरो छ। मैले I am talking about Christian family, Christian house. Okay, हेर्नुहोस् है, यो कम्प्लिट हाउस हुन भन्दा अगाडि चाहिँ यस्तो छ। हेर्नुहोस् फाउन्डेसन, पारिवारिक फाउन्डेसन नि कतिको दह्रो हाल्दैछौँ तपाईहरु, मैले वाल कतिको दह्रो हाल्दैछौँ, रुफ कतिको दह्रो लाउँदैछौँ यो कम्प्लिट हाउस हुनको लागि। अब म यसबाट केही कुराहरु बाँड्दै जाउँ तपाईहरुलाई। फाउन्डेसन भनेको चाहिँ नि अधीनता या आत्मसमर्पण हो, श्रीमान श्रीमती बीचको अधीनता र आत्मसमर्पण। हेर्नुहोस् त बाइबलले के भन्छ, श्रीमान र श्रीमती बीचको। म तपाईलाई आज गहन कुरो केही गर्दै छु प्रियर। फाउन्डेसन नि सबमिसन या submissive हामी दिस बिट्विन हस्बैंड एन्ड वाइफ। वाइफ मस्ट टू wife submit to your own husband as to the Lord. हेर्नुहोस् त, husband love your wives just as Christ also loved the church and gave himself. अब यो फाउन्डेसन चाहिँ हाम्रो एक आपसमा नि सबमिसिभ एउटा अधीनता या आत्मसमर्पणताको फाउन्डेसन छ या छैन। यो जग अघि हामीले घरको जग हेर्दै थियौँ है, कति मजाले त्यो माथि जति नै तल थपे पनि स्टिल द फाउन्डेसन विल बी स्ट्रङ टु होल्ड रूफ वाल। नम्बर 1 सबमिसन, यो भयंकर इम्पोर्टेन्ट हो, श्रीमान र श्रीमती बीचको एक आपसको सबमिसन। दोस्रो प्रेम, पारिवारिक जगको प्रेम बिट्विन हस्बैंड वाइफ एन्ड द होल फ्यामिली। पारिवारिक एउटा जगको कुरो म गर्दैछु। पहिलो सबमिसन, दोस्रो प्रेम, के एउटाले अर्कोलाई हृदय खोलेर प्रेम गर्छौँ हामी। श्रीमान श्रीमती बीचको प्रेम, तपाईले विवाह गर्दाखेरि तपाईको श्रीमती भर्खरको हुनुहुन्थ्यो होला, राम्री न राम्री, तपाईको श्रीमान ह्यान्डसम न ह्यान्डसम थियो होला। वर्ष बित्दै गएपछि, नानीहरु हुँदै गएपछि त्यसपछि कतिको माया बढ्दैछ, हेट बढ्दैछ या माया बढ्दैछ। हालेलुया। पारिवारिक जगको कुरो म गर्दैछु। प्रेममा बसालौं हामी, पारिवारिक जग प्रेममा बसालौं। छिटो छिटो जाउँ म। यहाँ बाइबलले यसरी भन्छ, धेरै है प्रेमका कुरोहरु छन् यहाँनिर। मैले केही भर्सहरु यहाँ लागेको छु, तपाईले टिप्न सक्नुहुन्छ। मैले जसरी तिमीलाई प्रेम गरे, प्रेम गर हैन, एक आपसमा प्रेम गर भनेर यसरी बताएको छ। प्रेम गर, प्रेम गर, प्रेम गर। अब तेस्रो चाहिँ हेर्नुस्, पारिवारिक जगको कुरो। पहिलो सबमिसन, दोस्रो लभ, तेस्रो चाहिँ वास्ता या असल सोच विचार या भरोसा, केयर, गुड कन्सर्न एन्ड द ट्रस्ट। एक आपसमा है बाइबलले क्लियर बताएको छ। बाइबल धर्मशास्त्रले भन्छ, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरू भन्दा पनि खराब हुन्छ। हेर्नुहोस् त, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्ना छोरा छोरीहरूलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाऊ। वाउ, सेवकाई जगको कुरो गर्दैछु। सबै तपाईले नि सेवकाई सम्हाल्न भन्दा अगाडि, मण्डलीको अगाडि तपाई पास्टर भएर लिडर भएर उभिन भन्दा अगाडि नि के भन्यो एउटा, हामी वी मस्ट बी अ लिडर अफ आवर ओन फ्यामिली। लीडर शुड बी अ लिडर अफ हिज ओन फ्यामिली। लेट योर फ्यामिली रेस्पेक्ट यु एज अ पास्टर। बाइबलले के भन्छ, पहिले चाहिँ परिवार सम्हाल, परिवार सम्हाल। प्रभुले
एकैचोटि संसारमा चमत्कार गर्नु भएन, एकैचोटि चमत्कार गर्नु भएन। म तपाईँलाई केही गहन कुरोहरू दिँदैछु प्रियहरू। पारिवारिक जग अब अर्को पनि जाउँ म। अब दोस्रो चाहिँ वाल, भित्ता छ नि त्यहाँ है। भित्ता भनेको चाहिँ के हो थाहा छ? हेर्नुहोस् त बाइबलले के भन्छ। मेरो अध्ययनबाट पाएको कुरो हजुरहरूको बिचमा मैले केही बाँड्दैछु है, एकछिन धैर्यधारण गरौँ। वाल भनेको छ नि रिस्पेक्ट इच अदर, ऑनर इच अदर, रिगार्ड्स एन्ड इच अदर। हेर्नुहोस् त, एकअर्कालाई इज्जत गर्नु श्रीमान श्रीमती बीचमा त भन्नको लागि प्रभुले विवाह गर्न जुटाउनु भएको छैन। श्रीमतीलाई कुट्नको लागि है, एकअर्कालाई आदर गर्नु समान। अनि मात्रै अडिरहन्छ नि। वालको अर्थ चाहिँ त्यो है, एकअर्कालाई महत्त्व ठान्नु। वाव, वाल भएन भने कहाँबाट हुन्छ? बाइबलले भन्छ एकदम do nothing from selfish ambition or conceit, but in humility account others more significant than yourself. हेर्नुहोस् त बाइबलले यस्तै क्लियर भन्छ, let each of you look not only to his own interest but also the interest of others. Have this mind among yourself which is your in. प्रियहरू, भित्ता भनेको चाहिँ श्रीमान श्रीमती बीचको एकापसको आदर, एकापसलाई एकदम इज्जत आदर महत्त्व जब अडिरहन्छ। परमेश्वरले जहाँ उभ्याउनु भएको छ नि, तपाईँ र म त्योदेखि बाहिर जान सक्दैन। वी क्यान चेन्ज आवर प्लान है। अब अर्को रूप चाहिँ के हो? सुरक्षा है। एउटा कुखुराको उदाहरण छ। प्रियहरू, घर बनाउँदाखेरि तीनवटा कुरो, प्रोटेक्ट, प्रोभाइड एन्ड कभरिङ। तपाईसँग परिवार छ, परिवारलाई सुरक्षा गरिरहनु भएको छैन, प्रबन्ध गरिरहनु भएको छैन, परिवारलाई ढाक्ने कुरो गरिरहनु भएको छैन भने तपाईँ र म असल सेवक र सेविका हुन सक्दैन। आर वी फलोइङ द बिब्लिकल ट्रुथ in our life? ख्रिस्ट, श्रीमान श्रीमती, नानीहरू, अब हेर्नुहोस् त, सबैभन्दा पहिले हाम्रो शिर प्रभु हुनुहुन्छ। त्यसपछि श्रीमान जसले प्रोटेक्ट गर्छ, लिड गर्छ, प्रोभाइड गर्छ, श्रीमती कम्फोर्ट, टिस, नेचर हैन, पालन पोषण गर्ने कुरो, छोराछोरी, लभ, प्यारेन्ट्स, ओबे प्यारेन्ट्स है। यहाँ केही उदाहरणका पिक्चरहरू मैले हालेको छु यहाँहरूको बिचमा। क्रिस्चियन फ्यामिली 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 भनेर त्यसै हुँदैन प्रियहरू। यो क्रिस्चियन फ्यामिली सब्जेक्ट मेरो वान अफ द फेभरेट सब्जेक्ट पनि हो, साह्रै मनपर्छ मलाई। म मेरो परिवारमा धेरै कन्सर्न गर्छु यस्तो कुरोहरू, एकदमै हामीले ध्यान दिनुपर्छ। तेस्रो चाहिँ फिल विथ द प्रेजेन्स अफ गॉड। हाम्रो घर चाहिँ नि परमेश्वरको उपस्थितिले भरिएको घर हुनुपर्छ। आमेन, हालेलुया, प्रेज द लर्ड। प्रभुको उपस्थिति, I have set the Lord always before me because he is at my right hand, I shall not be moved. Understand? And he said, my presence will go with you and I will give you rest. The Lord is near to all who call upon him, to all who call upon him in truth. हेर्नुहोस् त बाइबलले भन्छ अब हाम्रो घर चाहिँ नि परमेश्वरको उपस्थितिले भरिएको घर हुनुपर्छ। झगडा, तनाव, समस्या, निन्दा, क्रोध, विरोध, हर प्रकारका कुरोहरू, शैतानलाई मौका दिने हाम्रो घरबाट नि प्रभु महिमित भइरहनु भएको छ। यहाँ शैतान, लेट अस टेस्ट, प्रभु महिमित भइरहनु भएको छ या शैतान? तपाईहरुलाई मैले ध्यान दिनुपर्ने कुरो। अलि छिटो छिटो जाउँ म। अब हाउस अफ जोय, हाम्रो घर चाहिँ आनन्द र शान्तिले भरिएको घर हुनुपर्छ। हेर्नुहोस् त, प्रभुले ती सबै आशाका परमेश्वरले तपाईँ र हामीलाई आनन्द र शान्तिले भर्नुहुन्छ। परम प्रभुले हैन, you will show me the path of life, in your presence is fullness of joy, at your right hand are pleasure forevermore. Amen, hallelujah। हाम्रो घर हाउस अफ जोय एन्ड पीस हुन आवश्यक छ, आनन्द शान्तिले भरिएको। यो चाहिँ
प्रभुको उपस्थितिबाट मात्र आउने। जब हामी घण्टौं घण्टौं प्रार्थना अध्ययन धेरै सतर्कता होशियार अपनाउँछौँ प्रियहरू, हामीले गर्न सक्छौँ। प्रभुलाई महिमा होस्। र अब विशेष गरेर अब हाम्रो घर एउटा प्रोटेक्टेड हाउस हुनुपर्छ। समस्या, झगडा, निन्दा, क्रोध, विरोध है हुँदैन, सुरक्षित हाउस। मसँग समय त्यस्तो धेरै छैन, काटी पनि सक्यो, तर अलिकति म केही भन्ने सकिहाल्छु यहाँहरूको बिचमा हैन। हाम्रो घर है बाइबलले के भन्दछ, यति धेरै शिक्षा तपाईँ र मलाई बाइबलले बताएको छ। हाम्रो घर कस्तो हुनुपर्छ है, प्रोटेक्टेड हाउस हुनुपर्छ। कोही मान्छेहरू आउँदाखेरि निर्धक्क बस्नुपर्छ। तर धेरैवटा इसाई घरभित्र व्यभिचारका कुरोहरू, डरलाग्दो झै झगडाका कुरोहरू, समस्याका कुरोहरू छन्। आज शैतानले तहस नहस पारेको छ। हाम्रो घर मानिसले जीवन पाउने घर हुनुपर्छ। आमेन, हालेलुया। हाम्रो घर मानिसले आनन्द र शान्ति पाउने घर हुनुपर्छ। हाम्रो घर मानिसले स्वर्गीय आनन्द र शान्ति, उद्धार अनि मुक्ति पाउने घर हुनुपर्छ। हाम्रो घर प्रियहरू, यस्तो खालको घर तपाईँ र मैले बनाउनुपर्छ। अब रिमेन इन स्केड्युल भन्ने विषयमा सरसर्ती म केही कुरोहरू भनेर यहाँहरूको बिचमा म अन्त गर्छु। मेरो निकै आवरको सिरिज हो, टिचिङ हो, हेर्नुहोस् है। अब एउटा समय या तालिकामा रहनुपर्ने कुरो चाहिँ सबैभन्दा पहिले पर्सनल स्केड्युल, क्वाइट टाइम विथ गॉड। बाइबलले भन्छ कम टु क्लोज गॉड, हैन, एन्ड ही विल क्लोज टु यु। प्रे कन्टिन्युअसली। नम्बर 1, जीवनमा हाम्रो एउटा व्यक्तिगत स्केड्युल हुन्छ, समय तालिका हुन्छ। यो व्यक्तिगत समय तालिकादेखि बाहिर जान हामी सक्दैनौँ, हामीलाई गिभ अप गर्न सक्दैन। यो कुरोलाई ध्यान दियो भने आत्मामा बढ्नेतिर हामी जान्छौँ। आमेन, हालेलुया। पर्सनल स्केड्युलको कुरोहरू म यहाँको बिचमा गर्दैछु। अब दोस्रो, छिटो जाउँ, हेर्नुहोस् है। पर्सनल स्केड्युलमा चाहिँ यही कुरोहरू पर्छ। Spend time with God. Spend time in prayer. अध्ययन, प्रार्थना. Sometimes God wants us to be lonely. मुसा धेरैचोटि एक्लो हुन चाहन्थे, माथि डाँडामा गएर प्रभुसँग समय बिताउने। धेरैचोटि क्राउडमा, धेरैचोटि समय है। म छिटो जाउँ। अब दोस्रो चाहिँ हस्बैंड एन्ड वाइफ स्केड्युल, श्रीमान र श्रीमती बीचको समय तालिका। Spend maximum time together to make your physical relationship stronger. At home, when you go outside, if possible, go together. That is why man shall leave his father and mother. It's united to his wife and they become one flesh. I'm going to say, श्रीमान र श्रीमती बीचको स्केड्युल साह्रै महत्त्वपूर्ण हो। यदि यो स्केड्युललाई मिस गर्यो भने नि जिन्दगीमा गडबडी आउँछ। होशियार। मेरो श्रीमती अहिले काममा हुनुहुन्छ, हामी टाइम बिताउँछौँ। जब कामबाट आउनुहुन्छ हामी विकेन्ड टाइम, एकदमै स्पेशल टाइम हामीले बिताउँछौँ। माया घट्दै जान्छ श्रीमान र श्रीमती नजिक भएन भने नि, अनि शैतानले पर पार्दै अनि अन्तिममा त मलाई डिभोर्स चाहियो भन्ने स्थिति। यो चाहिँ के हो थाहा छ? स्केड्युल, हस्बेन्ड र वाइफको स्केड्युल छैन नि त। खाली सेवकाई, काम, बाहिरको साथीभाइ है, अनि त्यसपछि परिवार बर्बाद। बाइबलले भन्छ क्लियर, हेर्नुहोस् त। यो प्रतिज्ञाबाट हामी कहिले पनि बाहिर जान सक्दैनौँ। हेर्नुहोस् त, हस्बेन्ड एन्ड वाइफले यसरी समय बिताउनु पर्छ। यो एउटा महत्त्वपूर्ण कुरो, मैले केही पिक्चर हालेको छु यहाँ। यो समय बिताएन भने नि पारिवारिक सम्बन्ध हस्बेन्ड एन्ड वाइफको बिचमा खल्लो हुन्छ, खल्लो हुँदै जान्छ। अनि हामीलाई शैतानले एट्याक गर्छ, अनि श्रीमती एकातिर, श्रीमान अर्कोतिर, अनि गडली फ्यामिली डिस्ट्रोय गर्छ शैतानले। बाइबलले क्लियर पिक्चरमा यसरी तपाईँ र मलाई बताएको छ। हामी अर्को पनि गइहाल्यो, हेर्नुहोस् त। अब स्पेन्ड म्याक्सिमम टाइम टुगेदर विथ गॉड, हैन, हेर्नुहोस् त। अब यो श्रीमान र श्रीमतीले नि प्रार्थनाको जीवन, आराधनाको जीवन, बाइबल स्टडी, अरू पुस्तकहरू अध्ययन गर्ने कुरो, यो स्पेशल यो टाइम पनि राख्नुपर्छ। श्रीमान श्रीमती नि फिजिकल रिलेसनसिपको लागि मात्रै हैन, तर दुईजनै मिलेर एकदमै फेरि स्पिरिचुअल लाइफ कतिको जिउँदैछौँ। सो वी शुड बी केयरफुल अबाउट आवर स्पिरिचुअल लाइफ टुगेदर। एउटा श्रीमान र श्रीमती बिचको स्पिरिचुअल लाइफ तपाईँ र मैले ध्यान दिनुपर्ने कुरो। अरू अध्ययन, बुक्सहरू अध्ययन गरायो, सँगै बाइबल पढ्ने, सँगै अध्ययन गर्ने, मेडिटेसन, एटलिस्ट हाफ एन आवर, एटलिस्ट 1 आवर, एउटा दिनमा एटलिस्ट 15 मिनट
श्रीमतीसँग हौ प्रार्थना गर्दै अनि जब प्रभुसँग हामी सँगै स्पिरिचुअल हुन्छौँ, श्रीमान माथि है पुरै मिराकल्स हुन्छ श्रीमानको जीवनबाट, श्रीमती तल श्रीमानलाई आँखा लाउने स्थितिमा छ भने के फाइदा? श्रीमती एकदमै हाइली स्पिरिचुअल हुन्छ, श्रीमान आँखा लाउने स्थितिमा छ भने के फाइदा? सो हस्बेन्ड एन्ड वाइफको, श्रीमान र श्रीमतीले बुझ्नु पर्ने कुरो, मैले छिटो छिटो जाँदैछु, अब अलिकति भनेर म सकिहाल्छु। अब ओन फ्यामिली स्केड्युल, आफ्नो परिवारको विशेष गरेर समय तालिका, बाइबलले भन्छ, मलाई एकदमै यो मनपर्छ, मलाई भजन सङ्ग्रह 128:2, तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ, तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दागको लाता जस्तै, अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। यसरी परमेश्वरको भयो मान्ने मानिस आशिषित हुन्छ। आमेन, हालेलुया। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ न प्रियहरू। यदि मसँग सहमति भने लेट्स गिभ हिम बिग क्ल्याप। ओन फ्यामिली स्केड्युलमा पर्ने कुरो, यहाँ एउटा शब्द साह्रैमा, तिम्री पत्नी तिम्रो टेबलको के भन्छ यहाँ, तिम्रो घरभित्र फलवन्त दागको लाता जस्तै, वाउ, तिम्रा छोराछोरीहरू जैतुनका मुनाहरू जस्तै। सेवकाई गर एकातिर छ, परिवार अर्कोतिर छ, भ्राङ र बुडुङ पारेर विविध कुरोहरू पारेर। प्रियहरू, कहिले पनि हामी पर्फेक्ट मिनिस्टर हुन सक्दैनौँ, पर्फेक्ट इसाई फ्यामिली हुन सक्दैनौँ। अलिकति म अगाडि बढौँ। अब हेर्नुहोस् कसरी जिउने, तपाईँ र मैले पारिवारिक स्केड्युलका कुरोहरू है, ध्यान दिनुपर्ने कुरो तपाईँ र मैले एकदमै ध्यान दिनुपर्ने कुरो छ। अब यहाँ एउटा पिक्चर हेर्नुहोस् त, सँगै खाने चट्टै एकदमै आनन्द, एउटा गडली फ्यामिलीको पिक्चर म यहाँलाई देखाउँदैछु। सँगै नानीहरूलाई खाना सिकाउने, हामी म्याक्सिमम टुगेदर खान्छौँ। रेस्टुरेन्टमा म नानीलाई हप्तामा एकचोटि लिएर जान्छु नि खाना सिकाउन। अब यता अमेरिकामा चपस्टिकले खाने कुरो भयो, फोर्क एन्ड अब स्पुन युज गर्ने कुरो भयो, डिसिप्लिनका कुरोहरू भयो, बोल्ने कुरोहरू भयो होइन। प्रियहरू, इसाई परिवारलाई तपाईँ र मेरो लागि नि घरैभित्र शिक्षा यसमा छ। हालेलुया, बाइबलमा छ। द वर्ड अफ गॉड टिच अस, हामीलाई प्रभुको वचनले सिकाउँछ। बाइबलले स्पष्ट बताएको छ। हेर्नुहोस् त, यो खण्डहरू तपाईँले टिपिराख्नुहोस् है। बाइबलले एकदमै म्यानेज एउटा ओन फ्यामिलीका कुरोहरू छ। आफ्नो परिवारलाई होसियारी साथ दोहोऱ्याउनु पर्ने, सिकाउनु पर्ने आमा बाउ प्यारेन्टको यो विशेष छ है। यो बाइबलले बताएको कुरो, ओन फ्यामिली स्केड्युलको कुरो म यहाँलाई गर्दैछु। अनि त्यसपछि हामीलाई के भन्छ, स्केड्युल विथ अदर फ्यामिली, हामीसँग अरू परिवारका सदस्यहरू छन्। अब फेरि बहिरी भएर बस्नु हुँदैन। हाम्रो कजिन एन्ड रिलेटिभ्स है, स्केड्युल विथ कजिन एन्ड रिलेटिभ्स, नाइबरका कुरोहरू छन्, यहाँनिर छिमेकीहरूको कुरो छन्। यहाँ बाइबलले बताएको छ, अयुबले सालै पछि है ग्यादरिङ गर्ने गर्दा त यहाँ धेरैवटा कुरोहरू छन्। छिमेकीलाई प्रेम गर्नुपर्ने, आफ्नो आफन्तलाई प्रेम गर्नुपर्ने, आफ्नो आफन्तलाई माया गर्नुपर्ने, यी विविध कुरोहरू छन्। प्रियहरू, तपाईँहरू मैले ध्यान दिने कुरोहरू, ओन फ्यामिली स्केड्युल विथ रिलेटिभ्स, कजिन है, नाइबर्स, तपाईँ र मैले ध्यान दिनुपर्ने कुरो धेरै छन्। तपाईँ र मैले विजय हुँदै जानुपर्ने। म छिटो छिटो जाउँ। हेर्नुहोस्, यहाँ एउटा पिक्चर छ, एउटा गडली इसाई परिवारहरूको टुटेको सम्बन्धहरू, विश्वास गर्नभन्दा अगाडि बोलाचाला थिएन भने अब विश्वास गरेर माया बढ्यो। आमेन, हालेलुया। प्रेम बढ्यो, आफै एउटाले अर्कोलाई आफैलाई चाहिँ प्रेम गर्यो। यस्तो खालको अवस्थामा गडली फ्यामिलीको पिक्चर हेर्नुहोस्। कहिले काहीँ खाना बोलाउने, बस्ने, रमाइलो गर्ने, यी विविध कुरोहरू छन् नि होइन। अब म तपाईँलाई अर्को भनौँ, अब यो किन इम्पोर्टेन्ट छ यो सबै कुरोहरू भन्दाखेरि चाहिँ पारिवारिक सम्बन्ध एकदमै राम्रो हुन्छ। सबैले आफ्ना मान्छेहरूलाई राम्रोसँगले चिन्नेछन्। नो क्वारेलिङ, नो इन्भी, नो गसिप, नो एनी हाइडिङ एजेन्डा, नो डिसओबिडियन्ट, नो प्राउडनेस, नो सेल्फ प्रेजेस, नो सेल्फिसनेस, नो एरोगन। हेर्नुहोस्, त्यहाँनिर कुनै झगडा हुँदैन, आरिस हुँदैन, कुरा कटाइ हुँदैन, त्यहाँनिर कुनै लुकाएका कुनै पनि एजेन्डाहरू हुँदैन, त्यहाँनिर अनैतिकता हुँदैन, त्यहाँ घमण्ड अहङ्कारको कुरोहरू हुँदैन, त्यहाँनिर आफैले आफैलाई एकदमै अभिमानी सेल्फ प्रेजेस हुने, आफैले आफैलाई घमण्ड गर्ने कुरो हुँदैन, उचाल्ने कुरो हुँदैन, अनि स्वार्थी पनि हुँदैन, र त्यहाँनिर अहङ्कार पनि हुँदैन। यो फ्यामिली ग्यादरिङ है, परिवारका सबै सदस्यले आफ्नो परिवार, आफ्नो सानो सम्बन्धहरू राम्रोसँगले जान्नेछन्। अहिले साइनो पर्ने भित्र विवाद धेरै गरेछ। नानीहरूले गुगलमा हेर्दा पाएन त भनेर सम्बन्ध भित्र विवाह गरिरहेका छन्। होसियार,
पारिवारिक ग्यादरिङ कति ठुलो जिम्मा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ प्रियहरू, कति ठुलो जिम्मा। स्केड्युल विथ चर्च। अब एउटा यो भयङ्कर ध्यान दिनुपर्ने कुरो चाहिँ फेलोसिप है, भयङ्कर ध्यान दिनुपर्ने कुरो। मण्डलीसँगको स्केड्युल कस्तो छ हाम्रो सेवकाईसँग है? चर्चको स्पेशल ओकेजन, चर्च मिटिङ बाइबलले भन्छ हेर्नुहोस् त, टिचिङ, फेलोसिप, ब्रेकिङ अफ ब्रेड एन्ड प्रेयर, डिभोटेड मण्डलीसँगको स्केड्युल, परिवारसँगको स्केड्युल हैन। अब यहाँ हामीले हेर्यो भने अर्को मैले तपाईलाई भने अब डिभोर्सको रिजनलाई हेर्यो भने चाहिँ नि एउटै कुरो, पोर रिलेसनसिप विथ गॉड। आज संसारमा नि श्रीमान श्रीमती बीचकोमा किन डिभोर्स हुन्छ भने बाइबलले अन्तिममा के बताएको छ भने पोर रिलेसनसिप विथ गॉड। यहाँ के भन्छ है? अब यहाँ एउटा हस्बेन्ड वाइफ गॉड, यदि प्रभुलाई प्रेम गर्ने श्रीमानले श्रीमतीलाई प्रेम गर्छ, प्रभुलाई प्रेम गर्ने श्रीमतीले श्रीमानलाई प्रेम गर्छ। तर प्रभुलाई नै प्रेम गर्न छोडेपछि अनि समस्या सुरु हुन्छ। हेर्नुहोस् यहाँ केही चित्रहरू देख्छ, परमेश्वर, परिवार, घर, चर्च, वर्ड, यो सबै कुरो मिलाएर तपाईँ र मैले जब चल्छौँ भने एन्ड देन विल बी गॉडली फ्यामिली। मे द लर्ड ब्लेस यू। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। मैले यो लामो सिरिजको कुरोलाई बटन मैले भने त आज प्रियहरू तपाईँ र मेरो नि परिवारको लागि परमेश्वरको ठुलो योजना र उद्देश्य छ। जब हामी यो खालको जिउँछौँ भने हामी शैतानमाथि विजय हुँदै परमेश्वरको राज्यलाई स्थापित गर्छौँ। सो God has called us to establish His kingdom. God has called us to maintain our family. परमेश्वरले हाम्रो परिवारलाई महिमित परिवार भएको चाहनुहुन्छ अनि परिवारबाट सेवकाई सुरुवात हुन्छ। आमेन, हालेलुया, प्रेज द लर्ड। आउनुहोस् म छोटो प्रार्थना गर्छु अनि विशेष एकदमै सो सरी मैले निकै समय लिएको छु। मलाई आज प्रभुले यही विषयमा आई डोन्ट नो मलाई किन मलाई प्रभुले यो विषयमा अगुवाई गर्नुभयो बोल्नलाई है, मलाई थाहा छैन। प्रियहरू, मैले तयार गरेको कुरो नै मलाई बोल्ने मौका के भने एउटा अगुवाई गर्नुभयो प्रभुले। हामी प्रार्थना गरौँ। महान प्रभु, हामी तपाईँको शरणमा आउँदछौँ। प्रियहरू, आज तपाईँ र मेरो पारिवारिक सम्बन्ध कस्तो छ लेट अस टेस्ट। हामी जाँचौँ, आफैलाई हामीले जाँचेर हेरौँ। यहाँले अब अनम्युट गर्न पनि सक्नुहुन्छ, मैले एलाउड गरिदिएको छु, अनम्युट गर्न सक्नुहुन्छ यहाँहरूले। प्रियहरू, हामी एकछिन प्रार्थना गरौँ। हाम्रो परिवार कतिको चुनौतीमा भएर गइरहेछ? के हाम्रो परिवार महिमित परिवार छ? के हाम्रो परिवार परमेश्वरको उपस्थितिले भरिएको परिवार छ? के हाम्रो परिवार परमेश्वरको आनन्द र शान्ति, स्वर्गीय आनन्द शान्तिले भरिएको परिवार छ? धेरै ध्यान दिनुपर्छ तपाईँ, धेरै धेरै धेरै। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको उपस्थितिमा आउँछौँ। Father God, we come into thy presence, Lord God Almighty. आज साँच्चै नै परिवारको उद्देश्य तपाईले यति धेरै ठुलो उद्देश्यमा परिवार स्थापित तपाईले गर्नुभएको छ। तर शैतान आज परिवारलाई विस्थापित गर्नलाई गरिरहेको छ। हामी प्रार्थना गर्छौँ प्रभु, यहाँ भएका तपाईका छोराछोरीको बीचमा पारिवारिक तनाव समस्याहरू छन् भने I cancel the plan of devil in the name of Jesus. येशूको नाममा प्रभु heavenly joy, heavenly joy, heavenly joy, heavenly protection house ma prarthana garchu. Lord God Almighty, help us to be a godly family. Help us to be a godly family. हामीलाई godly family हुन सहायता गर्नुहोस्। धन्यवाद दिन्छु, धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, यो समय फेरि पनि आजका सञ्चालकज्यूलाई दिँदै म यो समय राख्दछु। जय मसीह सबैलाई। धन्यवाद।